OSR Digital, entertaining the nation. Himalaya Television HD Kalagi, JPT Creation ko prastuti. Hasya Tele Shrinkhala, Dabur Red Paste presents Sakkigoni, powered by Sagarmata Cement, Divya Cooking Oil. Title sponsor. Sano dental problems lai pani ignore hoina tadha rakhnuhos. Dabur Red Paste, problems lai raksa koso tadha. Powered by Sagarmata Cement. Cha soch ko nirmaan Sagarmata Cement, juni juni lai. Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsor Jensa Carpet, Joy Honey and Almonds Body Lotion, Thamasa Dur, Nourishment Bharpur. सुरक्षा घर को साथ जीवन भर को जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोली नियो क्वालिटी लिभ. मार्केटेड बाई एडपैड एएनएस ग्रुप अफ कम्पनीज. सकिगोनी. रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार छ. नाचौं न बजाई मातल, मनको हटाई बादल. नाचौं न बजाई मातल, मनको हटाई बादल. घरको फर्को के गर्ने छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो. अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मनका निम्ति नमरी अरूका निम्ति मरौन. जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि. सकिएपछि त सकिगोनी, सकिएपछि त सकिगोनी, सकिएपछि त सकिगोनी, सकिएपछि त सकिगोनी. मेरा परम मित्र द्वय साङ्लो बोरो र एदुमेजी, आज म एउटा ऐतिहासिक विषयमा छलफल गर्न गइरहेको छु. प्लिज साथ दिनु होला. होइन के पारा हो यो, एकदम सबैले विषयवस्तु पनि ऐतिहासिक छ भनेदेखि त के हो त्यो कुरो भन्नु पर्यो नि त. हामी तपाईलाई साथ दिन तयार छौँ. अब हामी माग्न जाउँ. के भनि सारे आते माग्ने जस्तो देखिस् तैँले. बरु खानाले मरिन्छ तर कसैका अगाडि हात थाप्दै माग्न चाहिँ हिँडिँदैन. त्यस्तो भन्न खोजेको होइन के साङ्लो बरु, मैले त मेरोलाई मुन्नी माग्न जाम भनेको. हामी गएर मुन्नी मागौँ न. यति राम्रो विषयवस्तुमाथिको छलफलमा कुरै नबुझी कक्रोचजीबाट अन्धाधुन्ध लात्ती प्रहार हुनु चाहिँ विडम्बना नै हो है. तर बलरामजीको यो कुरा चाहिँ मलाई गजबै लाग्यो है. मुन्नी माग्न जाने भए पनि बाउला लिएर जानु नि. हामी जाने हो त मुन्नी माग्न. बाबुरोलाई भनेको त हो नि. कुरा सक्न नपाउँदै दुई झापर हानेर कुदाए. जाउँ न बरुहरू, यति काम गरौँ. तिमीहरू जाने भए जाऊ, म चाहिँ त्यो ढेँडुको अनुहार परेको धतुरेकोमा मुन्नी माग्न जान्. कम त सन्की छ त्यो, डर लाग्छ मलाई त. एकदम सवाले के को डर, लुट्न जान लागेको होइन, फोर्न जान लागेको होइन. एउटा उमेर पुगेको केटीलाई यत्तिको नौजवान खाइलाग्दो ह्यान्डसम ह्यान्डसम चाहिँ नभनिहालौँ होला. जे होस् बलरामजीले मुन्नी माग्न मिल्छ. उहाँहरूको प्रेम सम्बन्धलाई मध्यनजर गर्दै धतुरेजीले पनि छोरी दिनुपर्छ. प्यार क्या तो डरना क्या. कक्रोचजी, हामी दोस्तको लागि मुन्नी माग्न जानु पर्छ. खै पार्लालाई जस्तो चाहिँ लाग्दैन. जाने बाजाम. के परो भन्दाखेरि चाहिँ बलरामजी र मुन्नीजीका बीचमा झाँगिएको जुन एउटा माया छ, यो प्रक्रियालाई चाहिँ लम्ब्याइराख्नु भन्दा पनि एउटा निचोडमा पुगौँ भनेर कन्यार्थ बलरामजीका लागि मुन्नीजी माग्न भनेर पो आयौँ त। सँगले कुरा सकारात्मक हिसाबले नै अगाडि बढ्दैछ जस्तो छ है। लु है पारामा जस्तो चाहिँ लाग्दैन। प्रस्तावलाई बिर्सिएको हो कि यहाँले विषयलाई विषयान्तर गर्न खोज्या हो? कुरो अलि बुझिएन नि धतुरेजी। बिर्सेको छैन, यता आऊ म। तपाईँ होइन, चिर्न थालौ न हजुर। एकदम सवाले केटी माग्न आउँदा दाउरा चिर्न लाउने प्रथा त मलाई थाहा थिएन। होइन, कुन प्रक्रियामा गयो कुरो? मेरी छोरी रुपीलाई बेगर्ने केटो कतिको बलियो छ मुलाई थाहा हुनु परेन। चिराउ बलरामजी हार नखाऊ, एकदमसँगले मुन्नीका लागि बल गरौँ। जो बिहेको कुरो छ पार लाग्दैन। होइन, एकदमसँगले पार लाउनै पर्छ धतुरेजी। अब लगन कहिले जुराउने, बिहे कसरी गर्ने, एकदमसँगले निचोडतिर लागौँ नि त। अब लाग्ने नै हो हजुर पनि। ढेडु मुखेले केटी माग्न जाँदा अन्त पनि यस्तै गर्छन् कि? एकदमसँगले यहाँनिर जनताको कुरा भइरहेका बेलामा अन्तको कुरा नगर्नुहोस् न कक्रोचजी। जहाँसम्म मलाई लाग्छ धतुरेजी बलरामजीलाई छोरी दिने मानसिकतामा पुगिसक्नु भयो। के विषयको कचरी हो त्यहाँ? छिटो आऊ। होइन, के पार हो यो? एकदमसँगले कुरो छिन्न पनि आलुबारीमा ल्याउने चलन छ कि क्या हो धतुरे? कुरो छिन्ने आलुबारीमा, इन्गेजमेन्ट चाहिँ पिँडालुबारीमा गर्ने चलन छ मेरो। मेरी छोरी रुपीलाई बेगर्ने केटाको शारीरिक तन्दुरुस्ती कस्तो छ, कतिको तेज छ हेर्नु परेन। अब आलुबारीमा ल्याएर तेज चाहिँ के हेर्ने? केटाले गर्नुपर्ने के यहाँ? यो आलुबारी 3 फन्का लाउने, कुद्ने कुदु। वाट बलरामजी, यसरी मुख नबिगारौँ, मुन्नीजीका लागि कुदौँ। जो बिहेको कुरो छ बड़ो दम निस्कियोस एकदम सवाली मुन्नी जी का खातिर नरकिम कुदुम बलराम जी मलाई म्यादी में भर्ना गर्न लाग्या हो कि छोरी दिन लाग्या हो अब त्यो पुगेन भने म्यादी होइन सैन्य तालिम भन्दा चर्को हुन्छ। मेरी छोरी रुपीलाई बेगेर लान त्यति सजिलो छैन नि त। जाऊ फेरि कुद। लोरेङ लोरेङ पो देख्छु त यसरी पार लाउला। कतले आएन त सोलमारीले सकिन लागेको छ। छाती फुटेर ढल्यो कि क्या हो। फर्केर आयो भने मेरा घर लिएर आउनु। अझ एउटा अन्तिम परीक्षा बाँकी छ। कस्ता कस्ता पिलिन्दरे भिङ्गीहरू छोरी माग्न आउँछन्। होइन बलरामजी यो कठोर परीक्षा पास गर्न नसकेर उतैबाट घर लागे कि क्या हो। जाम त हेर जाम त जाम। प्याक प्याक तिनी भइसकेछ नि भले। मैले भनेको मान्छस् भने त पहिला सैनिक ट्रेनिङ सकेर अनि मुन्नी माग्न आइज क्या। नत्र भने पार लाग्दैन। पार लाग्दा एकदमै यदोसँगले लागेन नि यदोसँगले बल्ल गाउनुस् बलरामजी। मुन्नीसँग जो बिहेको कुरो छ भने छ कुजा छ चाहिएन मलाई। मुन्नी सुन्नी पानी पिलाउनुस् मान्छे बचाउनुस्। सकिगोनी ओहो तपाईलाई त आज घरमै देखियो त कतै गइएन। कतै गइसक्नु भए पो जान घर छोड्नै मिल्दैन। अनि के भएर त्यस्तो छ त्यस्तै। ताल ताल का भिरङ्गीहरू घरमा प्रवेश गरेर यहाँ महिना जोगाउनलाई हम्मी हम्मी परिराखेका छ। मासु काटेको ठाउँमा कुकुरहरू भेला भए जस्तो छ मेरो घर। अनि कसरी यो घर छोडेर हिँड्नु। ढुक्कैले घर नरुगी उपाय छैन। आजकलको जमानामा पनि यसरी मान्छेको गोठालो लाएर हुन्छ त। घरमा एउटा सिसी क्यामेरा जोडिदिनुहोस्। सिसी क्यामेरा जोडे पछाडि को आयो को गयो सबै कुरा मोबाइलमै देखिन्छ। त्यसपछि तपाई जहाँ गए नि भइहाल्यो। मेरी आमै नि सिसी क्यामेरा जडान गरेपछि घरमा को आयो को गयो सबै मोबाइलमै देखिन्छ मज्जाले। ओ त्यहाँ माथि सिसी क्यामेरा राख्नुस्। त्यस पछाडि तपाई जहाँ गए पनि हुन्छ तर बेला बेला चाहिँ मोबाइल हेरिराख्नुस्। हस् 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 भनेपछि यहाँ माथि सिसी क्यामेरा राख्ने। अब को पर्छ फन्डामा थाहा भइहाल्छ नि होइन। सिसी क्यामेरा राखिहालियो। अब घरमा को आयो को गयो सबै थाहा भइहाल्छ। मेरो काम त अब यही मोबाइल हेर्ने बस्ने त हो नि होइन। ए फुले बुढा कता जता पनि हुन सक्छ। अब मलाई त कुनै टेन्सनै छैन नि। आइ फेरि खोली झर्यो गाई। लखन्द्री हजुर काका खै मारी एक कप दुधको चिया खान्छ। हेर्न मात्र आएको परै बसेर हेर्न त पाइन्छ होला नि। बगैँचामा फुलेका फुलहरू टिप्न पो पाइदैन त टाढै बसेर सुवास लिन त पाइहालिन्छ नि। प्रविधि भनेको चाहिँ प्रविधि हो है ल। सीसी क्यामेरा वहाँ कटेजमा झुन्डाइराखेको छ। अब यहाँ मोबाइलबाट यहीँ बसी बसी को आयो को गयो सर्लक्कै हेर्न मिल्ने ल। झन्न कटेजमा चाहिँ अहिलेसम्म कोही जाम्नाहरू आएका छैनन्। आएको थियो भने त यहाँ फुटो आइहाल्थ्यो नि, होइन? ये होई तो किन यहाँ के त भन्दाखेरि आखिरमा हो नि। छिमेकी भएपछि यसो आउने जाने त भइहाल्छ नि, पुरा गर्छ होइन? अहिलेसम्म कोही आएको छैन। सिसी क्यामेरा झुन्डाएपछि त चरो मुसोको पनि आउँदैनन्। कोही जाम्नाहरू आइहाले भनेदेखि कुद्दै गएर झन्ना सो खुस्काइदिउँ भनेको। मोबाइलमा कोही देखाउँदैन प्रविधि। तो पनि यतै खासमा भेला हुनुपर्ने त यता रहेछ नि त। जक्सन यता रहेछ, म चाहिँ थाहा नपाएर कता कता अल्मलिरा रहेछु नि त। होइन जाम्नाहरूले त मैले सिसी क्यामेरा राखेको थाहा पाएछन् कि के हो। मोबाइलमा त एकजना पनि देखाउँदैन त। के खाऊ त, चिया खाऊ? हुन्छ खाऊ ल एकैछिन है। मोबिलमा त ब्याट्री पो सकिन लागेछ त। अब ब्याट्री नै सकियो भने त सिसी क्यामेरामा आएको मान्छे कसरी हेर्नु यहाँ? अब मारी कटेजमा गएर मोबिल चार्ज नगरी नहुने भयो। त्यहाँको पैसा पछि दिउँ न है ल कन्जी। राम राम गीतहरूले त ढपक्कै घर पो ढाकिसकेछन्। ठिकै आज मेरा हातबाट तिमीहरू कोही पनि बाँच्दैनौ गीतहरू। के को टटको यो गामरियो? घरमा तीन तीनजना जाम्नाहरू लाइन लाग्दा पनि अचम्मको कुरो चाहिँ यो सिसी क्यामेराले एकजना पनि देखाएन त। के हो नि? होइन फेरि पनि म त तपाईँलाई घरमै देख्दैछु। श्रीमती नै रोकिरहनु भएको होला होइन? मैले भनेअनुसार सिसी क्यामेरा जोडेको भए त्यो दुःखै बिहोर्नु पर्दैन थियो। ऊ त्यो सिसी क्यामेरा होइन, दुईटा सिसी एउटा फोटो खिच्ने क्यामेरा ल्याएर झुन्डाउँदाखेरि पनि के पनि देखाएन। म उता मोबिल हेरेर बसेँ। यहाँ गिद्धहरूले उखरपाट मचाइसकेका रहेछन्। त्यो जाम्नाले त मलाई सुबास्ने होइन। ए बाजे त्यो कहाँ सिसी क्यामेरा हो त? सिसी क्यामेरा भनेको त मैले तपाईँलाई जोड्नका लागि यस्तो खालको सिसी क्यामेरा पो जोड्नु भनेको त। यो पो हो, यो हो नि त सिसी क्यामेरा। हट्टम भो बर्बाद भयो नि होइन? सक्कीगोनी। घरमै माग्न जाँदा पनि दाउरा चिर्न लगाएर आलुबारी कुदाएर गाह्रो त्यो धतुरेले उनीसँग मेरो बिहे नहुने भयो। साङ्लो बरो नौ न केही आइडिया ल्याइदिनु पर्यो, केही सोच्नु पर्यो। यसका लागि त्यस्तो टाउको फुट्ने गरी केही सोच्नै पर्दैन क्या, सिम्पल छ, मुन्नी भगाइदिने। ए आमा हो त है, अब मैले मुन्नीलाई भगाउने भए, तर तारतम्य चाहिँ कसरी मिलाउने हो त्यो चाहिँ फेरि एकचोटि तपाईँले सोधिदिनु पर्ने भयो। यो झन् सिम्पल छ। ओ यदुमेको बाइक छ, यदुमेको र मुन्नीलाई यहाँ लिएर आउँछ, यहाँबाट बलेर मुन्नी टाप पर्छ। सही कुरो साङ्लो बरो, सही कुरो। यदुमजी तपाईँ गएर मुन्नीलाई तुरुन्तै यहाँ लिएर आइहाल्नुहोस् त प्लिज। के का प्लिज? म मेरो दोस्तको लागि यति पनि गर्दिनँ होला त। तपाईँहरू एकदमसँगले हिँडेर बस्दै गर्नु, म एकदमसँगले गएर मुन्नीजीलाई बाइकमा हालेर तुलेर आइहाल्छु। मुन्नीजी एकदमसँगले बस्छु, गइहालौँ। गइहालौँ होइन, के भन्दै हुनुहुन्छ तपाईँ? बलरामजीले तपाईँलाई भगाउने कुरा अब लु बसिहालौँ त, उहाँ पर कुरिरहनु भएको थियो। हो र, त्यसो भए त गइहालौँ। केका लागि होला तपाईँ यहाँ? केका लागि म यहाँ भन्दा थ्रेडिङ, मेरी फुपू चन्द्रमुखीलाई थ्रेडिङ गर्नु पर्यो अरे। अनि यो गाउँमा थ्रेडिङ गर्नलाई त मुन्नीजी भन्दा खतरनाक अरू कोही छैन, त्यही भएर लिन आएको। यहाँ बाइक पो स्टार्ट भएन। ए धागो तान्नमा त यो रुपी खपिसै छ, के भयो त बाइक? है त चल्यो त, बस्दै गरौँ भाइ, मुचिया खाएर आइहाल्छु 5 मिनेट। होइन के पार हो यो? ए मुन्नीजी बाइकै लिएर पो चलिदिए त। चिया खाऊ त। हेलो यदुमेजी, खै त मुन्नी कुरो के पर्यो भन्दा धतुरे बाले चाहिँ बाइक लिएर हिँडे नि त। अब बाइक लिएर आउने बित्तिकै चाहिँ एकदमसँगले मुन्नीलाई लिएर द्रुत गतिमा म त्यहीँ आइहाल्छु। ए होइ हम कसको बाइक हो यो? मेरो धतुरे, मलाई एकैछिन तेरो बाइक दे न, मेरो एउटा अर्जेन्ट काम थियो, लैजा। होइ त चिया खाएर आइहाल्छु भनेको मान्छे होइन, चिया पनि 2-4 थर्मसै खान्छन् कि के हो? होइन के पार हो, लखर लखर पो आउँदैछन् त। अझै यही पो छ एकदमसँगले, के पार हो यो? खोइ त बाइक। एकैछिन खोपीको बाउले लगेको छ, अर्जेन्टी काम पर्यो अरे ल्याइहाल्छ। हे तेरीका हेलो एकदमसँगले के पारा हो ए खुपीका बाउ, मेरो बाइक लिएर कता, मेरो यहाँ अर्जेन्टी काम छ। हो र बाइक त म ल्याइदिइहाल्थेँ कि एकदमै के त भन्दाखेरि आखिरमा हो नि त, तर बाइक त मेरो सालोले पो लिएर गएको छ त, 2-3 दिनमा ल्याइदिन्छ अरे। यो ए जुमेको पनि गफैमा चाहिँ रहेछ, घरि के भन्छ घरि के भन्छ, अहिलेसम्म मुनिलाई लिएर आइपुगेको छैन। मुन्नी 5 मिनेटमा ल्याइहाल्छु भनेर धतुरेजीले लगेको बाइक धतुरेजीबाट खुपीका बाउसँग, खुपीका बाउबाट खुपीका बाउका सालासँग पुगेको छ अरे तँ अहिले बाइक। अब 3 दिनपछि आइपुग्छ अरे बाइक, त्यही भएर बलरामजीले मुन्नीजीलाई भगाउने कार्यक्रम चाहिँ अबको 3 दिनपछि मात्रै राख्नुपर्ने भयो। जयन्ते टाढै टाढै होइन, तिम्रै घर जाँदै थिए बाटोमै भेट भयो। हाम्रा काकाले भनेका हाम्रो घर हिँड अरे। ए हो, घरै पो जानुपर्ने, ठिकै छ नि त। ए धतुरे, हाम्रो काकाले भनेका हाम्रो घरमा हिँड अरे। जति ठुला कुरा गरे पनि मुन नभई नहुने रहेछ त्यो आब्रेलाई, केही अप्ठ्यारो पर्यो होला। हुन्छ जान्छु म। खुपीका बाउ, हाम्रो काकाले भनेका एकछिन हाम्रोमा हिँड अरे। केका लागि बोलाएको होला यो बेला? लु त्यही हो, भनिहालौँ त केका लागि बोलाएको। मलाई फेरि अलि हतार पनि छ कि। सेम त्यही, मेरो पनि त्यही। अब खासमा कुरो के हो भनेदेखि हामी यति सुन्दर गाउँमा बस्छौँ, एकअर्कामा डाहा ईर्ष्या खिचाटानी, अर्काको प्रगति देखिन सनी, यस्तो प्रवृत्तिमा हामी चुलुम्मै डुब्दै गइरहेका छौँ। त्यही भएर अबदेखि सबैजना समान हुने, कसैका लागि कसैले झगडा गर्नै नपर्ने, एउटा सबै समाज निर्माणको लागि मेरी मैनाले गतिम्लो प्रस्ताव लिएर आएकी छिन्। त्यही भएर तपाईँहरूलाई यहाँ बोलाइएको हो। मैनाजीको प्रस्ताव के होला सुनिहालौँ त। अब मैनाजीको प्रस्ताव चाहिँ के छ भनेदेखि तपाईँहरू 3जनालाई दाई बनाउने। जोइन्टे भित्र गएर टिका लिएरै हाल्छ। दाई बनाउने कार्यक्रम टुङ्गाइदिइहालौँ। यो प्रतिगामी कदम ठाडै अस्वीकार गरिन्छ। मैनाको कुन चाहिँ दाई प्रथम हुन्छ होला चाहिँ? सकिगोनी। हेलो बुवा दर्शन। दर्शन छोरी, भाग्यमानी भएस। के गर्दैछस्? यतिकै पूजा भाडा माझिरहेको छु बुवा। ए आज म तेरा घरतिर आउँ कि भनेर फोन गरेको, तेरो घर पनि हेर्न मिल्ने, छोरी ज्वाइसँग भेट पनि हुने। ए हुन्छ नि बुवा, आउनु न। ल त्यहाँ कता हो? जयसिडी आएर फोन गर्छु है त। हुन्छ बुवा। फुले बुढा, ए फुले बुढा के भयो मैना? तिम्रा ससुराबा आज छोरी को घर पनि हेर्ने यतै बस्ने भनेर आउँदै छन्। मेरी आमै नि यतै बस्ने घर पनि हेर्ने पो भनेर आउँदै छन्। मैना अब यस्तो सुँगुरको खोर जस्तो घर के देखाउनु बुवा हजुरलाई, पछि पक्की घर बनाएपछि बोलाउनु पर्छ बुझ्यौ। अब अहिलेलाई चाहिँ हामी हनीमुन मनाउन बाहिर जाने भयौ, अहिले नआउनु बुवा भनेर फोन हान त। सक्दिन म, आजै आउँदै हुनुहुन्छ जेसुकै गर। त्यसो हो भनेदेखि त यस्तो घर त देखाउनु हुँदैन बुवा हजुरलाई, पहिलो इम्प्रेसनै खराब भइहाल्छ नि मेरो, केही न केही त गर्नै पर्छ। अब बुवा आएर यो घर हेरेपछि कतिन्जेल मसँग नबोल्ने हो। तिमुरे डाँडैले छेक्यो मलाई देउराल, मेरो साथी मेरो परान मेरो झोलीको देउता, मलाई एउटा सहयोग गर्नु पर्यो हजुरले। तिम्रो अन्तिम भनाइ के हो? बित्ती मैनाका पिता मेरा आदरणीय ससुरा बुवा आज मेरो कटेजमा बस्ने गरी आउँदैछन्। अब त्यो झल्लु टाट्नु के देखाउनु, त्यो टाट्नुमा कहाँ सुताउनु, त्यही भएर आज एक दिनलाई हजुरको निजी निवास मलाई दिनु पर्यो भगवान। यी दिनै 37°C उम्लिने खालको कुरा गर्छ यार, मेरो घर गेस्ट हाउस हो। त्यसो नभन्न, यो गाउँमा मेरो अरू टोँ बाहेक को छ र? प्लिज बेटी मिला न। 37°C बाट 45°C पुग्ने खालको कुरा गर फेरि, वाहियात कुरा नगर त। प्लिज बेटी जसरी पनि मिलाइदिएन, मलाई साह्रै समस्या पर्यो के। ल ठिक छ, म मम्मीसँग कुरा गर्छु। मम्मीसँग कुरा होइन, जसरी पनि मिला है बित्ती, म ढुक्क भएँ है त। बित्ती धन्यवाद। मम्मी भन्न। मम्मी आज एक दिनलाई पाँडे सोल्टीलाई दिउँ त घर है। अब त्यस्तो नै गाह्रो परेको हो भने ठिकै छ नि त। गाह्रै रहेछ। ए छोरी, म यो धारा भएको ठाउँनेरि आइपुगेँ, यहाँबाट कता हो? ल ल बुवा हजुर त्यहीँ बस्दै गर्नु, हामी आइहाल्यौँ है। ल बुवा हजुर ढोक गरे। ल नमस्कार दर्शन बुवा। भाग्यवानी भयो। खै कता हो? हेरिका बुवा हजुर किन चिन्ता लिनुहुन्छ, म लगिहाल्छु नि होइन। यो गरिबी त जुनगामा पनि उस्तै होइरहेछ, यसरी पनि जनताले जीवन गुजारेकै छन्। छन् नि बुवा हजुर, अब यस्ता गरिब कङ्गाल भुक्काहरूको पछि लागेर हामी सकिन्छ? भूकम्पको राहत छाप्रो होला, अब पुनर्निर्माण कहिले हुने हो? भूकम्पको पैसा लिएर खाइसको होला, कहाँबाट पुनर्निर्माण हुने? काकालाई जुवाई साप भनेपछि काकीको बाउ रहेछ यो बुढो, अब यिनलाई पनि टाकझार बनाइदिने भए। ल बुवा हजुरको छोरी ज्वाइँको सानो छाप्रो यही हो। यसलाई कहाँ छाप्रो भन्न मिल्छ र ज्वाइँ साहब? यो त विशाल हवेली हो। त्यही त बुवा, हजुर मैले यो घर शान्ति सिनामा गएर आएर बनाएको। अनि उहाँहरू चाहिँ को नि? ए उहाँहरू चाहिँ मेरो यो घरमा बस्ने जेडावाल तल्लो फ्लोरमा बस्छन्। अनि के गर्छन् नि? के गर्नु, आमा चाहिँ माथि त्यो डाँडाको स्कुलमा चिया बेच्छिन्, छोरो चाहिँ डुकु, केही छैन काम, हाट लागो सुन्ने। अनि यसरी डुकु भएर कहाँ जिन्दगी चल्छ? केही न केही इलम गर्नुपर्छ। मेरो घरमा एउटा बलियो हलीको खाँचो छ। मेरो घरमा हली बस्छस्? बस्दैन यो, यो हली बस्ने भए चाहिँ यसलाई मै राखिहाल्छु नि। जय साहब, हजुर गतिमला कुखुराहरू पनि पाल्नु भएको रहेछ। यो चाहिँ अब हामीले भन्दा पनि बुवा हजुर यिनीहरूका आमा छोराले पालेका हुन्। ए डेरावालको पो यसरी कुखुराहरू नै पाल्न दिने घरबेटी कहाँबाट पाउनु? तिमीहरू त भाग्यमानी रहेछौ। हजुर हो। अनि जोइ साहब, यो लाउरी भैँसीले दुध चाहिँ कति दिन्छ? अब यो भैँसी पनि यिनीहरूकै आमा छोराले पालेका हुन् बुवा हजुर। ए भैँसी पनि पो तिमीहरूको? यस्तो जे पनि पाल्न दिने यस्ता घरबेटीको त तिमीहरूले खुट्टा ढोके पनि हुन्छ। बेला बेलामा ढोक्छु मैले, अघि पनि ढोग्या होइन पाँडेबा? हो अघि ढोग्या हो। ए होइ अना पाँडे, तँलाई खोज्नु म उता घर गएँ, तँ त यहाँ पो आएको छस् त। ए जाम्नु, म उताको घरमा अलिक कम यताको घरमा अलिक धेरै बस्छु भन्ने कुरो थाहा छैन तँलाई? सधैँ एउटै घरमा बसिरहने हो भने किन दुई दुईवटा घर बनाउनु मैले? ए होइ दुई दुईवटा घर भने यो तेरो घर हो र? कसको घर त? मेरै त घर हो नि, माकुरीको घर हो त। हो त, उहाँकै त हो त। होइन उहाँकै घर हो। मेरो आफ्नो घर छैन भन्दैमा जथाभावी बोल्दै हिँड्छस्। बुवा हजुर अघि हामी बाटोमा आउँदाखेरि एउटा झल्लु टाट्नु छाप्रो थियो नि, यही जाम्नाको त हो नि। आफ्नो त्यो गतिको घर छ अनि मेरो यस्तो घरलाई देखि सर्दैन भने हेर्स्यो त। ए त्यसो पो। बुवा बल्ल बल्ल छोरी ज्वाइँ कहाँ आउनु भएको छ, यसो मिठो मसिनो के खाउँ त? अब बुढो मान्छे बिचरा के खानु र, माछा मासु चल्दैन बुवालाई। होइन ज्वाइँ साहब, माछा चाहिँ चलाउन थालेको छु, अब साह्रै कमजोर भएर ताकतको लागि माछा चाहिँ खान थालेँ। ए बुढा त्यसो भए बुवालाई माछाको झोल खुवाउनु पर्यो, जाऊ त गएर माछा किनेर ल्याऊ। माछा खाँदा तागत दिन्छ रे भनेर कुन्चैनीले भनेछ, साकारी नै ठिक थियो नि बुढो। अब यो अनिकालमा कहाँबाट ल्याउने होला माछा? खोइ खुसी लाग्यो छोरी, आनन्द लाग्यो। तँ त अनि महलमै परिछस् नि। जे होस् घर गरी खानु होइन माछा। बुवा म चाहिँ यो माछा बनाउनुतिर लागे, बुवालाई मिठो झोल खुवाउँछु नि त माछाको है। महिनालाई यो प्रजातिको माछा बनाउन अलि आएन जस्तो छ, म गएर सघाउँछु है। मलाई पनि माछा त मिठो बनाउन आउँछ नि ज्वाइँ साहब, म सघाउँछु नि त छोरीलाई। पर्दैन बुवालाई के को दुःख बुवा, ज्वाई हुँदा हुँदै ससुराबुवालाई दुःख दिन्छु होला त म बनाइहाल्छु नि माछा, होइन किन के भो? हैन तिमीले यो के ल्याएको, के यो माछो? यो पनि त माछो हो नि। अब अरू माछो ल्याउनलाई त मसँग पैसा हुनु पर्यो नि। अब मारी यही माछोमा झोल हाल्ने खुवाउने। हैन ज्वाइँ साहब, यो कुन माछा हो? यो चाहिँ यही गाउँको ठोट्ने खोलाको लोकल माछा हो ससुराबा। मसिना हुन्छन् तर उत्पाती मिठा। अरू माछा चाहिँ मुला हामीले सधैँ खाइराखेका हो नि। अब बुवा हजुर आएको बेलामा यसो लोकल माछाको टेस्ट गरौँ भनेर नि बुवा। राम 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 राम। पिरो पनि कति हो? यो माछाको जातै पिरो हो के ससुराबा। फेरि यो माछा त केजी को हिसाबले भन्दा पनि प्याकेट को हिसाबले आउँछ के। खाऊ ससुराबा खाऊ। अबे झोल हाल त। दाब्नु पर्छ ससुराबा। झोल त दाब्ने हो, चिसो भगाउने हो। दाब अनि तिमीहरूले खाना खायौ त? अब एकछिनमा खान्छौ। मैले माछा लिएर आएको, यिनीहरूलाई पनि एकै भान्सामा व्यवस्था गरेको छु बुवा। ए तिमीहरू गएर खाना खाइहाल त ल बुवा। अब हामी माथिल्लो फलरमा सुकला गरौँ होला। लागौँ बुवा, जाउँ बुवा। ए केटा, मेरो घरमा अलि बस्छ भने सोच है। बित्ति सन सरी मलाई हली हली दिइरहेछ कि यो बुढो। म खली बली गरिदिन्छु नि फेरि। हेटेरिका भोलि यो चिन्ने गइहाल्छ नि। सन सन भोलिसम्मलाई प्लिज माकुरीजी। सरी सरी घर आफ्नो भान्सा आफ्नो यसको। मम्मी आज एक दिनलाई त हो नि, भोलि त यिनीहरू गइहाल्छन् नि। बिचराले रिक्वेस्टै गर सोल्टीले अनि सुतौँ। ससुराबाको घुराइ कडा रहेछ, भित्तीले मार्ने भन्छ। अब पाटी जगदीशा ओम नारायण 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 मुंडमाला छोरा मात्रै रहिछौ भोलि छोराले बुहारी ल्याउला बुहारी चापेर एकातिर लाग्ला अनि जिन्दगी एक्लै कटाउन त गाह्रो पो छ त। अब उता घरमा म पनि एक्लै छु। ससुरा बुढो त जान्छ नि आज। जान्छन् जान्छन् कन्फर्म जान्छन्, तर चिन्तै नलिन। धन्यवाद भित्ती। अब आज हजुर खानासाना खाएर घर फर्किहाल्नुहुन्छ। घर फर्किनु अगाडि यसो ज्वाइँ साहबको जग्गा जमिन के कति छ अवलोकन गर्ने पो हो कि। आज म कहाँ जान्छु र ज्वाइँ साहब? बल्ल बल्ल ज्वाइँ छोरीकोमा आएको छु। अब 2-4 महिना नबसी त जाने कुरै हुँदैन नि। यस्तो बेलामा अब हाँस्ने के रुने। रिसले सारा बिगार छ, मुस्कानले जीवन सिंगार छ। नाचौँ न बजाई मातल, मनको हटाई बादल। नाचौँ न बजाई मातल, मनको हटाई बादल। फर्को के गर्ने छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मनका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगोनी, सकिएपछि त सकिगोनी, सकिएपछि त सकिगोनी, सकिएपछि त सकिगोनी। हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृंखला डाबर रेड पेस्ट प्रेजेंट्स सकिगोनी, powered by Sagarmata Cement, Divya Cooking Oil. Title sponsor. सानो dental problems लाई पनि इग्नोर होइन, टाढा राख्नुहोस् Dabur Red Paste, problems लाई राख्छ कोसो टाढा। Powered by Sagarmata Cement. ज सोचको निर्माण Sagarmata Cement, जुनी जुनीलाई। Divya Cooking Oil. अब हर घरमा मिठो वास्ना छाउँछ Divya Cooking Oil. Co-sponsor Jensa Carpet, Joy Honey and Almonds Body Lotion, Thamasa Dur, Nourishment Bharpur, सुरक्षा घर को साथ जीवन भर को जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि नियोली नियो क्वालिटी लिभ मार्केटेड बाइ एडप्याड एएनएस ग्रुप अफ कम्पनी।